तपाईँ देश विदेशको ताजा खबरको लागि BBC लन्डनको नेपाली सेवा सुन्न सक्नुहुनेछ। BBC नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा उद्धार उडान बन्द गरिए पनि विदेशमा अल्पत्र परेकालाई नियमित उडानबाट फर्काइने सरकारको भनाई, उद्धार गर्नुपर्ने जस्तो केही आइहाल्यो भने अब हाम्रो नियोगहरूले समन्वय गर्छन् अनि नियमित उडानमै अब राखेर पठाउने काम हुन्छ। सरकारी निकायले समयमा धान खरिद नगर्दा सस्तोमा व्यापारीलाई बेच्न किसान बाध्य भएको गुनासो, पुरै गाउँमा कसैसँग धान छैन, सबै बेचिसके, अब त व्यापारीले फाइदा लिने हो। र उत्तरी इथियोपियाको टिग्रे क्षेत्रमा संघीय सरकारको आक्रमणबाट बच्न सर्वसाधारणहरूलाई आफै परिचालित हुन आदेश। सबभन्दा पहिले प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। इथियोपियाको उत्तरी भागमा रहेको टिग्रे क्षेत्रको सरकारले एउटा आदेश जारी गर्दै सर्वसाधारणहरूलाई संघीय सरकार विरुद्ध आफै परिचालित हुन आदेश दिएको छ। सरकारी टेलिभिजनका अनुसार अधिकारीहरूले सर्वसाधारणहरूलाई संघीय निकायहरूको आक्रमणको आफै प्रतिकार गर्न भनेको हो। पछिल्लो एक हप्तादेखि क्षेत्रीय र संघीय फौजबीच चलेको युद्धका क्रममा दुवै पक्षका सयौं मारिएको बताउँदै BBC संवाददाता मेरी हार्पर भन्छन्, आडिस अबाबाका निकायहरूले लडाई टिग्रेका सर्वसाधारणहरूसँग नभएर क्षेत्रीय सरकारसँग रहेको बताएका छन्। तर उनीहरूलाई छुट्याउने कार्य भने कठिन छ। पूरा जनतालाई नै परिचालित हुन भनिएसँगै अब त्यो कार्य झन कठिन देखिन्छ। BBC संवाददाताको भनाई। यसैबीच सुडानका अधिकारीहरूले इथियोपियाबाट भागेर आफ्नो देशमा कम्तीमा 11,000 मानिसहरू आइपुगेको बताएका छन्। कोरोना भाइरस संक्रमणका कारण 50,000 भन्दा बढीको मृत्यु हुने ब्रिटेन पहिलो युरोपेली राष्ट्र बनेको छ। देशव्यापी रूपमा अमेरिका, ब्राजिल, विश्वव्यापी रूपमा अमेरिका, ब्राजिल, भारत र मेक्सिकोमा कोभिड-19 का कारण मृत्यु हुनेहरूको संख्या उच्च छ। यसैबीच 40,000 भन्दा बढीको मृत्यु हुने चौथो युरोपेली राष्ट्र स्पेन बनेको छ। त्यस्तै इटलीमा पनि दैनिक रूपमा मृत्यु हुनेहरूको संख्या बढ्दो क्रममा छ। अमेरिकाको जोर्जिया राज्यमा राष्ट्रपतीय निर्वाचनको हातैले पुनः मतगणना गरिने भएको छ। रिपब्लिकन पार्टीकै सदस्य रहेका जोर्जियाका सेक्रेटरी अफ स्टेटले मत परिणाममा झिनो अन्तर देखिएका कारण आफूले पुनः मत गन्न भनेको बताएका छन्। यसअघि गरिएको मतगणनामा राष्ट्रपति निर्वाचित जो बाइडेन अमेरिकाका बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा 14,000 मतले अघि छन्। दोहोर्याएर गरिएका मतगणनाका आधारमा नतिजा परिवर्तन हुने सम्भावना निकै कम हुने मानिन्छ। बाइडेनले जोर्जियामा हारे भने पनि राष्ट्रपतीय निर्वाचनमा विजयी हुने आधार तयार पारिसकेका छन्। तपाई BBC नेपाली सेवा सुनिरहनु भएको छ। प्रख्यात अर्जेन्टिनी पूर्व फुटबल खेलाडी डिएगो म्याराडोना आपतकालीन रूपमा गरिएको मस्तिष्कको शल्यक्रियापछि अस्पतालबाट घर फर्किएका छन्। उनलाई मदिरामा निर्भर रहने समस्याबाट मुक्त गर्न सुधार गृहमा लगिएको छ। सन् 1997 मा खेल जीवनबाट सन्यास लिए यता उनले कैयौं स्वास्थ्य सम्बन्धी समस्याको सामना गरेका छन्। सन् 1986 मा उनी सहितको अर्जेन्टिनी फुटबल टोली विश्वकप जित्न सफल भएको थियो। र लगातार 10 दिनसम्म कोरोना भाइरस संक्रमणका घटना दैनिक 1 लाख भन्दा बढीले थपिएसँगै अमेरिकामा अस्पताल धाउनेहरूको संख्या हालसम्मकै धेरै पुगेको बताइएको छ। मंगलबारको तथ्याङ्कका अनुसार देशैभरि करिब 61,000 शय्याहरूको आवश्यकता देखिएको छ। यसैबीच संक्रमितहरूको संख्या 10 लाख नाग्ने पहिलो अमेरिकी राज्य टेक्सस बनेको छ। यो BBC नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरसको संक्रमणका कारण विभिन्न देशमा अल्पत्र परेका नेपालीको उद्धारका लागि हुँदै आएका उडानहरू बन्द गरिए पनि समस्या परेकालाई दूतावासको समन्वयमा उद्धार जारी राखिने सरकारका अधिकारीहरूले बताएका छन्। त्यसरी उद्धार गरिनेलाई नियमित उडानबाटै नेपाल ल्याउने व्यवस्था मिलाइएको जनाइएको छ। झण्डै 1,36,000 को उद्धार गरिएकोमा वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषको खर्चमा जम्मा 156 जनाको मात्रै उद्धार भएको सरकारी विवरण छ। सुनौ नेत्र केसीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण गर्न भन्दै सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेपछि विभिन्न देशमा रहेका नेपालीहरू त्यही अल्पत्र परेका थिए। त्यसरी अल्पत्र पर्नेमा घुमघाम गर्न गएका विभिन्न कामका क्रममा यात्रामा रहेकाहरूका अतिरिक्त वैदेशिक रोजगारीमा रहेकाहरू छन्। त्यस्ता व्यक्तिलाई नेपाल ल्याउन भन्दै उद्धार उडान सुरु गरिएका थिए। जुन उडान अब बन्द गर्ने निर्णय कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC ले गरेको छ।
यसरी उद्धार उडान बन्द गरिए पनि समस्यामा परेकाहरूको उद्धार भने जारी रहने बताउँछन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने। उद्धार भनेपछि त अब के छ भने अब त अलपत्र परेर अप्ठ्यारो अवस्थामा हो होइन। अब अहिले त के छ भने अब आउनु जाने मान्छे त फुरुफुरु आउनु जान गर्न सकिया छ। अब त्यस्तो कुनै चाहिँ अब आवश्यक अब उद्धार गर्नुपर्ने जस्तो केही आइहाल्यो भने अब हाम्रा नियोगहरूले चाहिँ समन्वय गर्छन् अनि नियमित उडानमै अब ती राखेर पठाउने काम हुन्छ। विभिन्न देशमा रहेका नेपाली दूतावासलाई समस्यामा परेकाहरूको उद्धार गर्नुपर्ने अवस्था भए आफूलाई जानकारी गराउन भनिएको परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले बताए। हालसम्म 1,38,000 जनाको उद्धार गरिएको बताइएको छ। तर त्यसरी उद्धार भएका मध्ये वैदेशिक रोजगार प्रबन्धन बोर्डको कल्याणकारी कोषको खर्चमा उद्धार गरिएकाहरूको संख्या ज्यादै न्यून रहेको बताइएको छ। बोर्डका सूचना अधिकारी दिनबन्धु सुवेदी वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोष मात्रै प्रयोग गरेर अहिलेसम्म हाम्रो अफिसियल तथ्याङ्क अनुसार 156 जना विभिन्न देशहरूबाट कल्याणकारी कोषको रकम प्रयोग गरेर आएको छ। 1,25,00,000 रुपियाँ हामीले विभिन्न नियोगहरूमा पठाइसकेका छौँ। यो बाहेक नेपालमा आइसकेपछि विभिन्न होल्डिङ सेन्टरबाट उहाँहरूलाई घर ठेगानासँग बेखर्ची भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू 187 जनालाई हामीले उद्धार गरेका छौँ। वैदेशिक रोजगारीमा रहेका र हाल कोरोना संक्रमणका कारण रोजगारी गुमाएका धेरैको उद्धार हुन नसकेको गुनासो कामदारहरूको छ। आफैले जम्मा गरेको कोषको खर्चबाट स्वदेश फर्कन निकै झन्झट बिहोर्नु परेका कारण ऋण तथा सापटी मागेर आफ्नै खर्चमा आउन बाध्य भएको कतिपय कामदारको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इथियोपियाको उत्तरतर्फ रहेको टिग्रे क्षेत्रमा संघीय सरकारको आक्रमणबाट बच्न सर्वसाधारणहरूलाई आफै परिचालित हुन आदेश दिइएको छ। पूर्वी अफ्रिकी मुलुकमा गृहयुद्धको सम्भावना देखिएको छ। यसअघि इथियोपियाका प्रधानमन्त्री एबे अहमदले टिग्रेको क्षेत्रीय सरकारले गरेको शान्ति वार्ताको अनुरोध अस्वीकार गरिदिएका थिए। BBC विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट। टिग्रेको फौज र संघीय सरकार अन्तर्गत रहेको सेनाबीच पछिल्लो 8 दिनदेखि चलेको युद्धमा सयौंले ज्यान गुमाएको बताइएको छ। केही समुदायले स्वशासनको बढ्दो चाहना व्यक्त गरिरहँदा इथियोपियामा जातीय विभाजन बढ्दो क्रममा छ। कुनै समय देशकै सबैभन्दा ठूलो पार्टी टिग्रे पिपल्स लिबरेसन फ्रन्ट TPLF को सन् 2018मा प्रधानमन्त्री एबीले देशको नेतृत्व सम्हालेदेखि नै उनीसँग राम्रो सम्बन्ध छैन, जसकारण उसले देशव्यापी रूपमा सुधार गर्ने बाचा गरेको छ। हालै मात्र कोरोना भाइरस महामारीका बीच केन्द्र सरकारले देशैभरि चुनाव नगर्न गरेको आदेश उसले अवज्ञा गरेको थियो। गत बुधबार टिग्रे सरकारप्रति वफादार फौजले टिग्रेको राजधानी स्थित एउटा सैन्य इलाका आफ्नो कब्जामा लिए लगत्तै एबीले सैन्य कारबाहीका लागि निर्देशन दिएका थिए। TPLF लामो समयसम्म इथियोपियाको सत्तारूढ गठबन्धनको सबैभन्दा शक्तिशाली सदस्य थियो। तर सन् 2018मा सत्ता आरोहण गरेपछि याबीले उसको प्रभाव नियन्त्रण गरिदिए। सन् 2019मा जातीयतामा आधारित विभिन्न क्षेत्रीय पार्टीहरू सम्मिलित सत्तारूढ गठबन्धनलाई विघटन गरेर 2 दशक लामो सङ्घर्षको अन्त्य गरेको भन्दै एबीलाई नोबेल शान्ति पुरस्कार दिइएपछि उनको TPLFसँग सम्बन्ध झनै बिग्रिएको बताइएको छ। सञ्जीव गिरी। अब देशभित्रकै केही प्रसङ्ग। सरकारी निकायले समयमा धान खरिद नगर्दा सस्तो मूल्यमा धान बिक्री गर्न पश्चिम नेपालका किसानहरू बाध्य भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगञ्ज कार्यालयले ढिला गरी धान खरिद गर्दा व्यापारीसँग सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएको किसानहरूको भनाइ छ। सरकारले गएको असार 2 गते धानको समर्थन मूल्य तोकेको थियो, तर सरकारले तोकेको समर्थन मूल्यका बारेमा किसानहरू नै अनभिज्ञ रहेको बताइन्छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 1 का रतिराम कुम्हारले धान काटेर खेतमै जम्मा गरे। खेतमै थ्रेसर लगाएर खेतबाटै धान बेचे। 2050 में हामी बेचेछौँ, थ्रेसिङ गरे त्यसपछि हामी बेचे। पुरै गाउँमा कसैसँग धान छैन, सबै बेचिसके। अब त व्यापारीले फाइदा लिने हो। यसअघिका वर्षमा किसानले धान भित्र्याएपछि सरकारले समर्थन मूल्य तोक्ने गरेको थियो। यस वर्ष पहिलो पटक धान भित्र्याउनु अघि नै मोटा धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम खालको धानको मूल्य 2885 रुपैयाँ मूल्य तोकेको थियो। कृषि मन्त्री घनश्याम भुसालले विगतको परम्परा तोडेर किसानले बाली लगाउनु अघि नै उत्पादनको मूल्य तोक्न त भ्याए, तर अधिकांश किसानहरूले न उक्त मूल्यबारे जानकारी पाएका छन् न त उक्त मूल्यमा किनिदिने संयन्त्रसम्म उनीहरूको पहुँच छ। डुडुवा गाउँपालिका 6 का अर्का किसान साबेर अली शेखले भने, मूल्यबारे कुनै जानकारी नै छैन, न हामीसँग धानको मूल्य छ। गाउँमा साहु महाजन आउँछन्, उनीहरूले आफै 1900-2000 धानको मूल्य तोक्छन् अनि त्यही अनुसार धान बेच्ने
गरेका छौँ। समर्थन मूल्यबारे समयमा नै सरकारले किसानसम्म सूचना पुर्याउन नसकेका कारण किसानले घाटा बेहोर्नु परेको डुडुवा 6 का किसान बिलाउन शेखले बताए। एउटा मेकिङ गराइदियो, तपाईको धानको रेट यति छ है, किसानहरू यति भन्दा कममा नबेच्ने हामीले सूचना दिनु थियो भने हामीले कममा किन बेच्थ्यौ, तर छैन, आवश्यकता छ बेच्नै पर्यो। धान किन्न किसानको खलियानमा पुग्ने गरेका खरिदकर्ताहरू पनि मोटा धानलाई प्रति क्विन्टल 2000 भन्दा बढीमा किन्न नसक्ने बताउँछन्। व्यापारी जाकिर अली भन्छन्, सरकार त लिइरहेको छैन, अहिले खोलेकै छैन, किसानहरूको पैसाको अभाव छ, यिनीहरू त बिउ मल चाहिन्छ भने ल महाजन धान लानु, अब जुन रेट हाम्रो नेपालगञ्जमा धान छ त्यही अनुसारमा यहाँ किन्छु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नेपालगञ्ज स्थित कार्यालयले तिहारपछि मात्रै धान खरिद गर्ने योजना बनाएको छ। प्राविधिक कारणले पनि खरिद प्रक्रिया ढिलो हुन गएको संस्थानका प्रमुख निर्मल थापाको भनाइ छ। धान तत्काल चाहिँ वितरण बित्तिकै धान ल्यायो भने के हुन्छ, त्यसको मोइस्चरको मात्रा भन्छ, त्यसको मात्रा चाहिँ लगभग 23% भन्दा माथि हुँदो रहेछ। धान खरिद गर्दाखेरि लगभग 18% मोइस्चर भएको धान खरिद गर्नु भन्ने पनि एउटा मापदण्ड छ। सरकारी प्रक्रिया र ढिलासुस्तीका कारण यस वर्ष पनि ठगिनु परेको किसानहरू बताउँछन्। बिमला चौधरी, BBC नेपालगञ्ज। सरकारले धान खरिद गर्न ढिलाइ गरेको गुनासो अन्य जिल्लाका कृषकहरूले पनि गरेका छन्। यसै सन्दर्भमा हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद सुवेदीलाई सम्पर्क गरी सरकारले धान खरिदमा किन ढिलाइ गरेको भनेर सोधेका थियौं। यसमा के भएको छ भने सरकारले असारमा धान बाली लगाउनु भन्दा अगाडि नै समर्थन मूल्य तोक्यो र किसानहरूलाई जानकारी पनि गरायो र अहिले चाहिँ पाक्दै जाँदाखेरि जताबाट पहिले थन्किन्छ त्यताबाटै खरिद गर्ने काम सुरु भएको हो। माकी बर्दिया कैलाली कञ्चनपुरमा हामीले तयारी गर्नभन्दा अघिल्लो महिना नै त्यहाँ सिडी अफिसमा मिटिङ बसेर तयारीका कामहरू अगाडि बढाउनु भयो र अहिले चाहिँ कैलाली कञ्चनपुर र बर्दिया मा खरिद भइरहेकै छ। बाँकीमा चाहिँ त्यहाँको समन्वय समितिको बैठकले नै तिहार लगत्तै पछाडि हामी खरिद थाल्छौँ, सूचना त्योभन्दा अगाडि नै गर्छौँ भनेर सूचना चाहिँ ड्राफ्ट गर्नु भएको छ। लकडाउनको कारणले गर्दा धेरै किसानहरूको आर्थिक अवस्था दयनीय छ। त्यो बेलामा चाहिँ बेलामा खरिद नगर्दाखेरि उनीहरूलाई त जो आयो त्यसैलाई बेच्नुपर्ने, सस्तोमा बेच्नुपर्ने बाध्यता त आयो नि, होइन? यहाँले उठाउनु भएको विषय सही हो। हामीले यति समर्थन मूल्य तोकेपछि सो मूल्यमा तपाईँहरूको चाहिँ धान किनिदिन्छौँ भन्न नै खोजेको हो नि सरकारले त। त्यही विषयलाई हामीले अलिकति स्थानीय तह त्यो समेत सहयोग लिएर यसलाई व्यापक प्रचार गर्ने र समयमै खरिद गर्ने वातावरण गराउनु नै पर्ने हो। अलिअलि ढिलाइ भएको छ, खास गरी बाँकेमा अलिकति ढिला भएको देखिन्छ भने पूर्वका जिल्लाहरूमा पनि हामी तयारीको लागि त्यहाँ म्यान्डेट दिइसकेका छौँ। उहाँले तयारी थाल्दै हुनुहुन्छ, त्यता बरु अलि बिस्तारै पनि पाक्ने हो धान। सबै खरिद गर्छ भन्ने कुराको सुनिश्चितता चाहिँ कसरी गर्ने? अब किसानले अहिले राख्ला, पछि सरकारले चाहिँ हामी यति मात्रै खरिद गर्छौँ भनेर भनिदियो भने त समस्या हुँदैन किसानलाई? त्यसमा हामीले 60,000 मेट्रिक टन भनेका छौँ, त्यो सानो एमाउन्ट होइन है। अहिले चाहिँ कृषि तथा पशुपन्छी मन्त्रालयले 95,000 मेट्रिक टन फेरि सहकारी मार्फत पनि हामी किनिदिन्छौँ है भनेर त्यो म्यान्डेट पनि दिनुभएको छ। अनि सहकारीहरू पनि त्यो काममा लाग्नु भएको छ, कृषि सहकारीहरू। किसानहरूले चाहिँ सरकारले तोकेको मूल्य अनुसार सरकारले खरिद गर्छ, हामीले धान राखेर बसे हुन्छ भनेर ढुक्क पर्दा हुन्छ स्थिति? एकदमै हो। समर्थन मूल्यमा हामी किन्छौँ, हामीले भण्डारणको व्यवस्था पनि हामीले गरेका छौँ, स्थानीय तहले पनि सहयोग हुनुभएको छ। त्यस कारणले किसान दाजुभाइहरूले चाहिँ आफ्नो त्यो धानहरू सुरक्षित अलि सुकाएको अवस्थामा राखिदिनु भयो भने हामी खरिद गर्न जहिले पनि तयार हुन्छ। भने अहिले हतार गर्नुपर्ने छैन धान बेच्नका लागि? तिहार पछाडि सबै ठाउँमा धान खरिद भइरहेको हुनेछ। सस्तोमा बेचेर अहिले पछुताउने गरी हतार नगरिदिनु हुनको लागि पनि किसानहरूमा आग्रह गर्छु। अनि यो खरिद गरेको धान चाहिँ के गर्ने भन्ने सरकारको योजना छ? सुरक्षित भण्डार गरेर राख्नुपर्ने हुन्छ। पछाडि सरकारको आफ्नै मिल वा निजी मिलबाट कम्पिटिसन गराएर त्यसलाई चामलमा परिणत गर्ने र दुर्गम र सुगमका जिल्लाहरूमा जहाँ जहाँ माग हुन्छ त्यहाँ बिक्री गर्ने नै हो। उनी थिए खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद सुवेदी साथी नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इथियोपियाको उत्तरी भागमा रहेको टिग्रे क्षेत्रको सरकारले एउटा आदेश जारी गर्दै सर्वसाधारणहरूलाई संघीय सरकार विरुद्ध आफै परिचालित हुन आदेश दिएको छ। कोरोना भाइरस संक्रमणका कारण 50,000 भन्दा बढीको मृत्यु हुने ब्रिटेन पहिलो युरोपेली राष्ट्र बनेको छ। अमेरिकाको जोर्जिया राज्यमा राष्ट्रपतीय निर्वाचनको हातैले पुनः मतगणना गरिने भएको छ। प्रख्यात अर्जेन्टिनी फुटबल खेलाडी डिएगो म्याराडोना आपतकालीन रूपमा गरिएको मस्तिष्कको शल्यक्रियापछि अस्पतालबाट घर फर्किएका छन् र लगातार 10 दिनसम्म कोरोना भाइरस संक्रमणका घटना दैनिक 1 लाख भन्दा बढीले थपिएसँगै अमेरिकामा अस्पताल धाउनेहरूको संख्या हालसम्मकै धेरै पुगेको बताइएको छ।
यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।